नमस्ते यहाँहरू सबैजनालाई आज पनि हामी आइसकेका छौँ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज चाहिँ हामीले के ल्याएर आएको छौँ भनेर हजुरले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर हैन थम्बनेल हेरके थम्बनेल देखके थाहा पाइसक्नुभयो होला हजुर आज चाहिँ हामी चाउमिन च्यालेन्ज गर्दैछौँ पिरो चाउमिन च्यालेन्ज गर्दैछौँ त्यसमा पनि अझै अकबरे खोर्सानी काटेर राखिरहेछौँ यो पनि हाल्छौँ र हार्नेलाई चाहिँ के छ त यसमा चाहिँ हार्नेलाई चाहिँ यहाँ 6वटा पनिसमेन्ट छ 6वटा पनिसमेन्टमा जसले हार्छ त्यहाँ अहिले के भन्छ त्यो टोकन तानेर कम्तीमा 3वटा चाहिँ त्यहाँ चिटकटमा भएको कुरा चाहिँ के भन्नु गर्नै पर्यो त्यहाँ धेरैवटा छ त्यहाँ रुने अभिनय गर्ने नाच्ने त्यस्तै क्यारिकेचर गर्ने त्यस्तै छ अब ढिला नगरी तर उसले मलाई जित्ने कुरा चाहिँ ताकि छेपारेको कथा जस्तै हो प्याज अनि धनिया र यो चाहिँ अकबरे खोर्सानी रहेछ अनि म हाल्छु लगभग यो फुड च्यालेन्ज चाहिँ मेरो लागि खास खाने बेला मात्रै हो म चाहिँ हार्छु भन्ने कहिले लाग्दैन तैपनि उसले मलाई एकदमै जोड गरिरहेछ धेरैवटा भिडियोहरुमा देखि नै राख्नु भएको छ तर उसले मलाई प्राय जित्न चाहिँ जित्दैन खोर्सानी सबै हाल्नु न तपाईलाई मैले आधी हाले खोर्सानी सब डालके ल रेडी 1 2 3 गो अहिले कोकाकोला खायो भने पेट भरिन्छ र चाउमिन जाँदैन अनि तिमीले मलाई जित्छु नै भनेर यो च्यालेन्ज गरेको मेरोमा धेरै हाल्दै थियो क्या यो केटीले छैन भान्से त ऊ हो नि त पस्किने झ्याली भएछ है गाइस थोरै हो नि म खाएको खाइछु मैले खाएको छु भान्से दालमा पुच्कालाई म खाएको खाइछु यार मेरो घट्दैन हैन को त आज मलाई जसरी जित्ने प्लान छ कि क्या जस्तो लाग्छ त्यसो छैन प्लिज म केही गर्दिनँ त्यो तिम्रो रेस्टुरेन्ट काट्नु त्यो टेबलमा के हुँदैन के भयो मलाई टिस्यु ल्याउनु पठाएर हाम्रो खोर्सानी पेट हरा टिस्यु ल्याउनु पठाएर मलाई यहाँ खोर्सानी दलिदिँदै रहेछ खोर्सानी लगाइदिँदै रहेछ लाउनु चाहे झ्याली भयो गाइस यहाँ हाल्नु यी खोर्सानी ए हेर्नु त यस्तो मलाई उसको प्लानै रहेछ लास्ट बाठी यार मान्छे त खोला च्यालेन्ज पो गर्ने हो त खोर्सानी चपाए क्या कसम हाल्छु ल भिडियो हेर्नु नि त त्यहाँ गएर कस्तो चपाए मान्छे एउटा हालिदिन्छ खोजेर छ हो हालिदिन्छ खोजेर थियो भरे आइहाल्नु भने त्यति छिटो चाहिँ म कसरी हाल्छु त यहाँ मैले आइडिया लगाएर गयो नि त्यस्तो फुट्टा हाल्ने त चाउमिन फालेको त छैन नि कस्तो चाहिँ गम्मै चपाएको कुछ छ है कुछ छ यहाँ म आज यिनी हौ जित्ने बुढोलाई भनेर आज मासु धेरै आयो यहाँ सधैँ त म सिम्पलै जित्थेँ त यार आज पिरो बुढीले कुछ मलाई भित्र खुर्सानी लाग्यो जस्तो ओ माई गड यहाँ हाल्दै क्या कसम
झार्दै रहेछ मासु धेरै छ Bang. किन लागेको यस्तो रणनीति लाग्छ आज मलाई जित्नलाई किन मेरोमा धेरै थियो थिएन थियो म चाहिँ यति मात्रै नि त तिमीलाई मैले जित्ने खालको मान्छे नै होइन ल गाइस अन्त त गत्तो मैले लास्टमा स्पिड बढाएर भए पनि च्यालेन्ज जितेँ तर आज गाइस एउटा मलाई एकदमै यो आजको म्याच एकदम डाउटफुल लागिरहेको छ आजको च्यालेन्ज मलाई एकदमै डाउटफुल लागेको छ चिकन धेरै पारेछ क्या तपाईँले चिकन धेरै पारेन अनि चपाउनु पारेन ओ माई गड बाहिरबाट हेरेर त बराबरै देखिरहेको थिएँ मैले त जति खाएँ नि घट्दैन त यार उसको त फक्कै एकैचोटि घट्यो उसले चाहिँ धेरै जस्तो बनाएर राखेको रहेछ क्या किनभने पस्किने उयो हो त्यहाँ एकछिन तानी हुनु हुँदैन फेरि हो नि हो नि यो सबै म अहिलेदेखि त्यस्तो कुराहरू यो के हो यो के हो गफ दिन्छ यो यिनीहरू के हो नि यो के हो त यो त्यस्तो कुराहरू नानी मैले खाइसकेर सरी तर आज झ्याली भएको रहेछ है गाइस झ्याली मलाई डाउट लाग्यो के मेरोमा थियो नट डाटी भन थिएन मौसम बराबरै हालेको म त इजिली जित्छु भने त भगवान् झन्डै आएर नि यार तर मैले जिते सुरुमा बिस्तारै खाएँ क्या मैले 2 गाँसले मात्रै जित्ने नत्र त म त इजिली खाइरहेको थिएँ सधैँ जित्ने मान्छे ल कङ्ग्रेचुलेसन्स टु मी गाइज आज तर झन्डै जितेको है तर मलाई अझै डाउट लागिरहेछ किन नत्र भए म छक्कै परेको मभन्दा छिटो घटाइरहेको छ यार पिरो भएन असिन पसिन भयो त पुरै यति पिरो छ नि मलाई उता गएको बेला खुर्सानी लगाइदियो जस्तो लाग्यो लाइन हौ लाउन चाहिँ आँटेको थिएँ भरे आइहाल्नु भयो कुनै हालतमा मलाई जित्ने रणनीति बनाएर चाहिँ आज कुनै खुसी हाँस्यो बराबरी हालेको थियो कस्तो कुनै हालतमा आज मलाई जित्ने रणनीति बनाएको रहेछ होइन म जित्छु भनेर चाहिँ लागेको थियो मलाई भोक लागिरहेको थियो नि त तर केही खाएको थिइनँ ममरो हन्थे अनि म जित्छु भनेर तर हराइहाल्यो खानेकुरामा चाहिँ म हार्छु जस्तो लाग्दैन किन चाहिँ हार्नुहुन्छ त अरू अन्य नेक्स्ट च्यालेन्जमा चाहिँ हार्नुहुन्छ तपाईँ है तिमीले अहिलेसम्म कतिवटा फुड च्यालेन्ज गरियो रामेन च्यालेन्ज मोमो च्यालेन्ज के विस्पर च्यालेन्ज के च्यालेन्ज गर्यो तर उसले मलाई कहिले पनि जितेको रेकर्ड छैन विस्पर मैले जितेको फुडमा चाहिँ जितेको छैन त्यो फुड्स आइटममा चाहिँ खानेमा त तपाईँले कहिले सक्छ र देन वाइ डु यु च्यालेन्ज मी बेब ल एनिवेज गाइज मैले जितेँ यस्तो छलकपट भन्ने मलाई डाउट त लागिरहेको थियो अझै पनि लागिरहेछ तैपनि मैले जितेँ केही छैन अब फाइनल्ली अब सजाय त भोग्नै पर्यो ल अब अघि भने जस्तै हाम्रो यहाँ 6वटा चिटकट छ 6वटा चिटकटमा कम्तीमा उसले 3टामा भएको चाहिँ गर्न पर्यो है गाइस ल उताएर किन उतार्नु यो त मैले तान्ने पो त तपाईँले दिने नै होइन नि तिमीले नै तान्ने हो तैपनि नहेरी तान्ने चलन हुन्छ हुँदैन त्यहाँ त अब कस्तो के अक्षर देखेको छैनौ नि देखेको छैन नि गाइस छैन तान ल अब आउँछ मजा अब आएगा मजा मलाई नआउने छ भने त क्यामेरामा देखाऊ है कुकुर भुक्ने अरे क्यामेरामा देखाऊ कुकुर भुक्ने अब कुकुर भुकेको हेरौ है हौ कुति किन भनेको लु भयो ल कुकुर भुकिन् अब दोस्रो के छ पागलको अभिनय गर्ने को नि मैले हारेको म गर्थेँ द्याट्स यर प्रब्लम बेबी
पागल कस्तो गर्छ जो तिमीलाई जस्तो आउँछ त्यस्तै गर पागलको एक्टिङ ल आउँदैन मलाई पागल त नआएर कहाँ हुन्छ त अनि गर पागलको कस्तो गर्छ पागल भनेको मुख नआउने कि पागल मुखमा लाटा पो हो त पागल क्या पागल दिमागले काम नगर्ने यो नहुने होला क्या लु छिटो के गर्नु त नि आई डोन्ट नो त्यस्तो त गर्छ नि पागलले कस्तो गर्छ पागलको एक्टिङ देखेर नि ठिक छ ल ल भयो पनि पास ल ल कस्तो गर्छ पागलले ल अर्को अझ मलाई लास्टै आउने पर्नु नि हौ प्रेम प्रस्ताव राख्ने क्यामेरामा देखाऊ नजिक लागेर नजिक प्रेम प्रस्ताव राख्ने प्रेम प्रस्ताव राख कसरी राख्नु ल मलाई प्रेम प्रस्ताव राख अब रियल लाइफमा चाहिँ मैले उसलाई राखेको हो अब आज चाहिँ राख ल यस्तो बसिरहेको छु अरे प्रेम प्रस्ताव राख ल आँखामा आँखा जुदाएर म तिमीलाई भन्न चाहन्छु त्यसरी प्रेम प्रस्ताव राख्छ के भन्नु त नि आई लभ यु बुढा म त अहिले बुढै होइन नि त तिम्रो के भन्नु त नि जस्तै तिमीले मलाई चिन्छौ मात्रै म पनि तिमीलाई चिन्छु मात्रै तिमीले मलाई मन पराइरहेको हुन्छौ होइन ल मैले तिमीलाई एउटा के भन्छ त्यसलाई सिचुएसन दिएँ होइन तिमीले र मेरो चिन्जान छ तर मैले तिमीलाई खासै नोटिस गरेको छैन प्रेमको विषयमा तिमीले चाहिँ मलाई मन परिरहेको रहेछ र ल प्रेम प्रस्ताव राख गाह्रो छ मलाई के भन्ने अब भन अनि नि रोहित एउटा कुरा भन्नु छ के होला भन न भनौँ रिसाउनु त हुन्न नि होइन मैले तपाईँलाई धेरै पहिलादेखि सोचिरहेको थिएँ यो कुरा भन्नलाई चाहिँ फाइनली आज भन्ने दिन चुर्यो आई लभ यु वाट मैले तिमीलाई त्यस्तो सोचेकै छुइनँ त तिमीले कसरी यस्तो सोच्यौ मलाई तिमी जस्तो त मेरो त हजारौँ लाइन छ त म त त हजारौँ लाइन मध्ये म पनि पर्छु होला नि त ल ठिक छ जोक मात्रै गरेको रियलमा ओके ल ल प्रेम प्रस्ताव पनि राख्यौँ हारियो पनि हो नि त जित्छु भनेको थिएँ फाइनली उसले सजाय पनि भोगिसक्यो म हारेँ अब नेक्स्ट फेरि पनि अर्को च्यालेन्जमा चाहिँ म अवश्य जित्ने प्रयास गर्नेछु भन तर जित्दैन ल ल त गाइस अब आजको हाम्रो छोटो च्यालेन्ज पनि सक्यो हजुरहरूलाई कस्तो लाग्यो वी होप हैन हेरेर कमेन्ट गर्नु होला यदि नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने विशेष च्यानल सब्स्क्राइब गरेर गरिदिनु होला हामीसँग जोडिनु होला भन्न चाहन्छौँ भन्दै आजलाई चाहिँ हामी बिदा चाहन्छौँ बाई बाई नमस्ते Wow.